नमस्ते, म आनिक राणा मगर। बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। हामी हरेक साता यसैसम्म आउने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामी युवा पुस्तामा जागरूक भएर युवाहरूले पनि केही गर्न सक्छन्, युवा पनि समाजको अभिन्न अङ्ग हुन् र हामी युवाले पनि समाज परिवर्तनका सम्भाग भएर कुनै न कुनै क्षेत्रबाट चाहिँ समाजमा मात्रै नभइकन राष्ट्रमा नै परिवर्तन ल्याउन सक्छौँ भन्ने अभियानमा लागि पर्नुभएका, विगत लामो समयदेखि यस क्षेत्रमा लागि पर्नुभएका र समाजसेवी भएर चाहिँ चिरपरिचित भई आफ्नो नाम कमाउन पनि सफल हुनुभएका व्यक्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ लियो डिस्ट्रिक्ट 325B2 नेपालका अध्यक्ष सरोज कण्डेलजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सरोजजीलाई। धन्यवाद सरोजजी। असल केमा व्यस्त हुनुहुन्छ आजकल? अब भर्खर मात्र यो हाम्रो लियोको कार्यकाल पनि सुरु भएको छ, एक महिना पुगिसकेको छ र त्यसैको अब वर्षभरिको नेपालभरिका लियोहरूकोलाई चाहिँ कसरी चाहिँ नयाँ नयाँ कार्यक्रमहरू बनाउँदै र जिल्ला परिषद हाम्रो डिस्ट्रिक्टको चाहिँ नयाँ कार्य प्लान अफ एक्सन बनाउने नै व्यस्त छु अहिले। एकदमै यो हामीले लियो क्लब अफ बुटबल रूपन्देही होइन के अरे लुम्बिनी आदि इत्यादि भन्ने सुनेको थियो, यो नाम चाहिँ हाम्रो लागि नयाँ होइन। यो लियो डिस्ट्रिक्ट 325B2 नेपाल भन्ने चाहिँ यो एकदम नौलो नाम पनि भयो हाम्रो लागि। खास कस्तो खालको अभियानमा चाहिँ यो लागि पर्छ यो संस्था? यो विशुद्ध चाहिँ हाम्रो लायन्स अन्तर्राष्ट्रियको चाहिँ युवा प्रोजेक्ट हो र जति पनि तपाईँले अघि भनिहाल्नुभयो जस्तो नाम क्षेत्र वाइज हाम्रो क्लबहरू हुन्छन् त्यसको चाहिँ सम्पूर्ण लियोहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने संस्था चाहिँ लियो डिस्ट्रिक्ट छ र यो नेपालमा चाहिँ हाम्रो चारवटा डिस्ट्रिक्ट रहेको छ र त्यसमध्ये हाम्रो डिस्ट्रिक्ट A1, A2, B1, B2 भनेर रहेको छ र B2 अन्तर्गत चाहिँ अहिले हाम्रो करिब करिब 109 क्लब चाहिँ यसमा आबद्ध हुनुहुन्छ र यसको क्षेत्र भनेको हाम्रो वीरगन्जदेखि महेन्द्रनगरसम्म र काठमाडौँको केही भाग चाहिँ हामीले हाम्रो यस क्षेत्रमा पर्दछ B2 अन्तर्गतमा चाहिँ। सरोजजी, स्कुल जीवनदेखि नै हजुर समाजसेवा गर्न चाहिँ मन पराउनुहुन्थ्यो भन्ने हामीले चाहिँ सुन्न पनि आएको छ, हजुर। किन चाहिँ समाजसेवामै चाहिँ यहाँको रुचि चाहिँ बढ्यो? मेरो अब भनौँ स्कुल लेभलमा अलिकता जब म 9-10 कक्षामा पढ्दै थिएँ त्यति बेला हामी चाहिँ एउटा स्टुडेन्ट काउन्सिलमा चाहिँ म त्यति बेला आबद्ध भएको थिएँ र त्यहाँदेखि नै मलाई चाहिँ त्यो कार्यक्रमहरू हिँड्दा र एउटा नेतृत्व विकास गर्नुपर्छ र सामाजिक रूपान्तरणमा हामी युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट चाहिँ एउटा प्लस पोइन्ट भएको थियो र त्यस पश्चात अगाडि बढ्दै जाँदा लियोमा चाहिँ म आबद्ध भएँ 2013 र कन्टिन्यू म अहिले लियोमा लागिरहेको छु र लियोमा लाग्दै गर्दा र यो मलाई त्यति बेलाको अनुभव जब म त्यति बेला भिज्दै थिएँ संस्थाहरूमा अलिकति मलाई चाहिँ बोल्न डर लाग्ने थियो, अलिकति बोल्न नजानी थियो तर जब लियोमा प्रवेश गरेँ र प्रवेश कार्यक्रम त हामी पहिलेदेखि समाजसेवामा लागेका थियौँ तर पनि मेरो इच्छा पहिला स्कुल लेभलदेखि नै समाजसेवामा लाग्ने थियो र आज त्यही बावजुद चाहिँ यो अहिलेसम्म चलिरहेको छ। जस्तो अब समाजसेवा गर्नु एउटा रुचि, एउटा अभिन्न अङ्ग बनाउनु त्यो आफूमा एउटा एकदम बलिदान अथवा सकारात्मक पक्ष पनि हो होइन। जस्तो यहाँ अहिले यो एउटा यो यु लियो डिस्ट्रिक्ट 325B2 नेपालको प्रेसिडेन्टको रूपमा चाहिँ अहिले भर्खर एक महिना अगाडिदेखि नै स्थापित भएर पनि आइरहनु भएको छ होइन। के कामहरू गर्नुपर्छ अथवा संस्थाले चाहिँ यो गर्यो भने चाहिँ हाम्रो संस्था चाहिँ टिकिरहन्छ अथवा मेरो पद चाहिँ मेरो पदले चाहिँ एकदम उच्च कदर पाउँछ भन्ने जस्तो लाग्छ? जस्तो खासमा हाम्रो डिस्ट्रिक्टले चाहिँ त्यति धेरै कार्यक्रमहरू हामी गर्दैनौँ, हामीले वर्षभरिमा करिब करिब 5-7 मेन इभेन्टहरू जब सम्पूर्ण नेपालका लियोहरूलाई समेटेर चाहिँ हामीले गरिरहेका छौँ र भर्खर मात्र साउन 11 हाम्रो काठमाडौँमा चाहिँ मैले पहिलो कार्यक्रम मेरो कार्यकालको पहिलो कार्यक्रम गरेँ जसमा चाहिँ हामीले नेपालकै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई बोलाएका थियौँ र त्यस्तै गरी आइजिपी सर्वेन्द्र खनालज्यूलाई चाहिँ हामीले निमन्त्रणा गरेका थियौँ, पुष्कर शाह विश्व साइकल यात्रीलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँहरू आएर हामी लियोहरूलाई उहाँहरूले गरेका उहाँहरूको चाहिँ जीवनमा भएका कुराहरू चाहिँ बाट चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमबाट चाहिँ हामीले लियोलाई प्रेरित गरेका छौँ र यस पश्चात हामीले वर्षभरि विभिन्न किसिमका कार्ययोजनाहरू चाहिँ हामीले बनाइरहेका छौँ र यस वर्ष हामीले हाम्रो पहिलो कार्यक्रम भनेको हाम्रो परिषद बैठक हुन्छ जुन चाहिँ हामीले पोखरामा गर्न गइरहेका छौँ
र सम्पूर्ण नेपाल भरिकै लियोहरुलाई चाहिँ हामीले चाहिँ समेटेर कार्यक्रमहरु गर्छौं र ती लियोहरुले गरेका गतिविधि जस्तो लियो क्लबहरुले आफू भन्दा कम भाग्यशालीलाई सेवा गर्ने सँगसँगै उहाँहरुका लङ टर्म प्रोजेक्टहरु सर्ट टर्म प्रोजेक्टहरु गरिरहनु भएको हुन्छ त्यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ अझै जिल्ला परिषदबाट नै उहाँहरुलाई मोटिभ गर्ने तरिकाले जस्तै वृक्षारोपणका कार्यक्रमहरु भयो वातावरण सम्बन्धीका त्यस्तै गरी अब हाम्रो यो अगस्त महिनामा चाहिँ युथ रिलेटेड प्रोग्रामहरुलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ त्यस्तै सेप्टेम्बर महिनामा चाहिँ यो हङ्गर रिलिफ हङ्गर सम्बन्धीको प्रोग्रामहरूलाई चाहिँ अगाडि बढाएका छौँ त्यस्तै गरी विभिन्न हामीले 12 महिना हुन्छ यो हाम्रो टेनरको त्यो टेनरको 12 महिनालाई नै विभिन्न महिनालाई एउटा एउटा नाम दिएर कुनै महिनालाई चाहिँ रक्तदानको महिना कुनै महिनालाई चाहिँ यो अभियान अवेरनेस जागरणको महिना गराएर चाहिँ हामीले त्यो कार्यक्रम जिल्ला परिषदले नै आह्वान गरेर लियो क्लबहरूलाई चाहिँ हामीले गर्न लगाइरहेका छौँ र त्यो कार्यक्रम ठाउँ ठाउँका विभिन्न देशका लियोहरूले चाहिँ गरिरहनु भएको छ र यो उच्च स्तरीय पनि छ र गुणस्तरीय पनि छ होइन जस्तै यहाँले अघि बिचमा बोल्दा बोल्दै एउटा शब्द चाहिँ प्रयोग गर्नुभएको थियो होइन अनि मलाई अलिक कस्तो त्यो जान्नु मन लाग्यो उत्सुकता बढ्यो ममा मात्रै होइन अहिले चाहिँ आम दर्शक जसले हामीलाई हेरेर सुनेर बसिरहनु भएको छ कम भाग्यशाली भन्नुभएको छ कम भाग्यशाली भनेर हामी कस्ता व्यक्तिलाई चाहिँ चिन्छौँ कम भाग्यशाली भनेर अब खासमा यो लायन्सको मोटो हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रलाई चाहिँ हामी आत्मसात गरेर अगाडि बढिरहेका छौँ र लायन्सले चाहिँ के भन्छ भने लायन्स क्लबहरूमा यस्ता व्यक्तिहरू जो आबद्ध हुनुहुन्छ कि जसलाई चाहिँ सहज रूपमा चाहिँ आफ्नो जीवनयापन गर्न र सहज तरिकाले चाहिँ जीवनयापन सजिलो तरिकाले चल्ने खालको व्यक्तिहरू चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ र उहाँ लायन्स अन्तर्राष्ट्रियको उद्देश्य के भने आफूमा आफूभन्दा केही कम भएका व्यक्तिहरूलाई चाहिँ सेवा गर्ने भन्ने चाहिँ हामीले चाहिँ लायन्सले चाहिँ बनाएको मोटोमा चाहिँ लियोहरूले चाहिँ लायन्सले गरेको जति पनि क्रियाकलापहरू गर्नुहुन्छ त्यस्तो आफूभन्दा कम भाग्यशालीमा मतलब विभिन्न आश्रमहरू हुन्छ जस्तै सडक बालबालिकाहरू हुन्छन् ती बालबालिकाहरूलाई चाहिँ केही भए पनि हामीले चाहिँ सेवा गरौँ किनभने हामीसँग त एक दिन भए पनि खाना बस्न त्यस्तोलाई हामी धौधौ छैन तर हाम्रो लियो लायन्सले चाहिँ ती बालबालिकालाई कमसेकम हामी त भाग्यमानी छौँ तर आफूभन्दा केही स्टेप एक स्टेप तल भएका कम भाग्यशालीलाई चाहिँ सेवा गर्ने चाहिँ हाम्रो प्रमुख दायित्व दिनदुखीलाई हजुर भनेपछि अब मलाई एकदम जान्नु मन लाग्यो यहाँले जुन कम भाग्यशाली भन्नुभएको छ कम भाग्यशालीको क्याटेगोराइज गर्दाखेरि अथवा हामीले नम्बरिङ गर्दाखेरि चाहिँ होइन हजुर अब आश्रमदेखि लिएर स्ट्रिट चाइल्डहरू पनि हुनुहुन्छ होइन एकल महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ पुरुष एकल पुरुषहरू पनि हुनुहुन्छ होइन त्यसमा चाहिँ एउटा छुट्टै एउटा समुदाय पनि छ अहिले समाजले चाहिँ जसलाई चाहिँ स्वीकारिसकेको अवस्था चाहिँ छैन तेस्रो लिङ्गिक समुदाय छ त्यो समुदायहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अथवा त्यो समुदायप्रति यहाँले गर्ने व्यवहार चाहिँ कस्तो छ हामी खासमा लियो लायन्सहरूको चाहिँ कुनै हामीले चाहिँ जात लिङ्ग भेष यो किसिममा चाहिँ हामी चल्दैनौँ किनभने यो एउटा विशुद्ध हाम्रो चाहिँ हामी त्यो परिवार भनेको लियो र लियो भनेको हामी एउटै परिवारमा गाभिन्छौँ र त्यस्ता चाहिँ किसिमका संस्थाहरूसँग पनि हामी टाइप गरेर काठमाडौँमा पनि हाम्रो संस्थाहरूले धेरै कार्यक्रमहरू गरिरहनु भएको छ लायन्सले पनि त्यस्ता व्यक्तिहरूलाई बोलाएर ओरिएन्टेसन उहाँहरूको चाहिँ एक्सपिरियन्सहरू सेयरिङ गर्ने उहाँहरूको आइडियाजहरू सेयरिङ गर्ने कार्यक्रमहरू पनि गरिरहनु भएको छ र हामीले लियोहरूले चाहिँ विभिन्न ठाउँहरूमा त्यस्तो व्यक्तिहरूलाई समेटेर चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ हामीमा चाहिँ कुनै पनि त्यस्तो विभेदता चाहिँ हामीले चाहिँ जात लिङ्ग वेशभूषा हामी चाहिँ त्यो किसिमका कुनै पनि हामीले चाहिँ छुटाएका छैनौँ यो हाम्रो चाहिँ अन्तर्राष्ट्रियले नै हाम्रो विधानमै त्यो लेखेको छ लियो क्लब साझा क्लब हो भन्ने चाहिँ हामीले सकियो बुझ्नलाई मलाई एकदम उत्सुकता हुन्छु म जहिले पनि यो क्लबका व्यक्तिहरू अथवा क्लबका प्रेसिडेन्ट पदाधिकारीहरू जो पनि भेट्छु मलाई एउटा प्रश्न चाहिँ गर्नु मन लाग्छ होइन यिनी क्लबहरू जति पनि नामका क्लबहरू छन् होइन यो खोल्टीमा दाम र नाम हुनेको मान्छे मात्रै हो रे त त्यस्तो पनि भन्न मिल्दैन क्लबहरू चाहिँ अब हामी चाहिँ लाय अभियसली तपाईँले भनेको कुरा सही पनि हो यो चाहिँ अब लायन्स क्लब भनेको चाहिँ अलिकता चाहिँ हामी चाहिँ जसले चाहिँ सहज तरिकाले चाहिँ जो चाहिँ आफ्नो जीवनयापन सहज गरेका व्यक्तिहरू चाहिँ यसमा धेरै आबद्ध हुनुहुन्छ त्यस कारणले गर्दा चाहिँ अलिकता यो समाजमा चाहिँ पैसावालाको संस्था भनिएको हुन्छ तर विशुद्ध हामी चाहिँ कुनै पनि एउटा
क्लब हामी पॉइंट आउट गरेर जाँदाखेरि त्यो क्लबलाई वर्षभरि चाहिँ हामी चाहिँ त्यो बाहिरबाट डोनेसन आएर हामी चाहिँ चल्ने क्लबहरू चाहिँ होइन किनभने यो धेरै मानिसहरूमा चाहिँ यो भ्रम फैलिएको छ लायन्स लियो रोटरी रोट्र्याक जेसिसहरूलाई चाहिँ बाहिरबाट चाहिँ प्रत्येक कार्यक्रमको पैसा आउँछ भन्ने छ तर हामी चाहिँ हाम्रै पकेट मनीबाट चाहिँ केही रकम बचाएर हामीले चाहिँ कन्ट्रिब्युट गरेर काम गरिरहेका छौँ तर हामीले यदि राम्रो प्रपोजल कुनै लङ टर्म प्रोजेक्टहरूलाई चाहिँ हामीले प्रपोजल राखेर बाहिर हाम्रो इन्टरनेसनलमा चाहिँ त्यो प्रोजेक्ट पठाउन सक्यौँ र एप्रुभ भयो भने मात्र हामीले त्यहाँबाट डोनेसन पाएर मात्र हामीले चाहिँ त्यो बाहिरबाट आएको पैसा चाहिँ नेपालमा भित्रिन्छ तर नर्मल्ली जति पनि अहिले नेपालमा समाजसेवाका कार्यक्रमहरू भएको छ दिनौँ लायन्स लियो क्लबहरूले गरिरहनु भएको छ त्यो प्रत्येकमा चाहिँ हामी नेपालीहरूकै पैसा छ त्यहाँ कन्ट्रिब्युट भएको छ मलाई त्यही जान्न मन लाग्छ हजुर नेपाली नेपाली हामी सबै नेपाली हजुर नर्मल घाँस दाउरा गर्नेले पनि भोट हालेकै हुन्छ त्यो पनि नेपाली हो हजुर र धनाढ्य जो घुम्नी कुर्सीमा बसिरहेको हुन्छ होइन मलमलको कपडा लगाइरहेको हुन्छ त्यो पनि नेपाली नै हो तर त्यो मलमलको लुगा लगाउने मान्छे त्यो संस्थामा आबद्ध हुन पाउने होइन तर त्यो घाँस दाउरा गर्नेहरू चाहिँ त्यहाँसम्म पुग्न नपाउने चाहिँ यिनी क्लबहरूमा त्यो विभेदीकरण चाहिँ किन मात्रै होइन यसमा नपाउने भन्ने चाहिँ हाम्रो कुनै प्रावधान छैन तर तपाईँको के छ भने हाम्रो सर्टेन हाम्रो अन्तर्राष्ट्रियको एउटा वार्षिक सदस्यता शुल्क हुन्छ त्यो सदस्यता तिर्न सक्ने सम्पूर्ण त्यसमा हाम्रो यो चाहिँ सक्ने नसक्ने भन्दा पनि जसले एफोर्ड गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ हाम्रो सहजै प्रवेश छ त्यसमा चाहिँ कुनै रोकथाम चाहिँ छैन एकदमै तपाईँको क्लबले आगामी दिनमा चाहिँ अब विभिन्न सुन्न पाइन्छ यो क्लबहरू यो गर्दैछ यो क्लबहरू यो गर्दैछ भनिन्छ अब साउन महिना भनेको अब हरियालीको महिना पनि हो होइन हजुर अब चाडबाड भित्रिरहेको महिना पनि हो हजुर अबका दिनहरूमा अब तपाईँहरूले 12 महिना नै हामीले एक एक महिनालाई चाहिँ एउटा एउटा नाम दिएर अभियान चलाउँछौँ भन्नुभएको छ हजुर अबका दिनहरूमा चाहिँ यो तपाईँको लियो डिस्ट्रिक्ट 325ले चाहिँ के गर्ने प्लानिङमा चाहिँ छ अबको हाम्रो अब आज जुलाईको महिना हाम्रो सकिसकेको छ र अब अगस्त सुरु हुँदैछ र यो अगस्त महिनामा चाहिँ हामीले अन्तर्राष्ट्रिय युवा दिवस परेको अवसर पारेर यो महिनालाई चाहिँ हामी युवा रिलेटेड कार्यक्रमलाई चाहिँ प्रोत्साहन गरेर अगाडि बढाउँदैछौँ त्यसमा युवाको चाहिँ ले चाहिँ अभियानका कार्यक्रमहरू ठाउँ ठाउँमा त्यो चाहिँ हामीले हाम्रो केन्द्र भनौँ न जिल्ला परिषदले डिस्ट्रिक्टले चाहिँ आह्वान गरेर सम्पूर्ण क्लब नेपालभरिका 108 हाम्रो डिस्ट्रिक्ट अन्तर्गतका क्लबहरूलाई चाहिँ युवा सम्बन्धी कार्यक्रम गर्नलाई चाहिँ हामीले आह्वान गर्नेछौँ र उहाँहरूले ठाउँ ठाउँमा नेपालमा भरिका ठाउँ ठाउँमा चाहिँ त्यो कार्यक्रमहरू लिएर जाँदै हुनुहुन्छ र यो जुलाई महिनामा चाहिँ हामीले वृक्षारोपणको महिनालाई चाहिँ इन्भाइरोमेन्टको महिना पारेका थियौँ र इन्भाइरोमेन्टको महिनामा पनि कम्तीमा पनि एउटा क्लबले वृक्षारोपण मिनिमम 100 वृक्ष चाहिँ तपाईँहरूले चाहिँ रोप्नुहोस् भनेर चाहिँ हामीले आह्वान गरेका छौँ र सम्भवतः आजसम्म आइपुग्दा जुन हामीले टार्गेट गरेका थियौँ त्यो सम्पूर्ण क्लबले गरिरहनु भएको छ र अब चाहिँ हामीले अगस्तलाई चाहिँ युवा युथको चाहिँ कार्यक्रम अगाडि बढाउँदैछौँ यस्तै गरी हामीले प्रत्येक महिनालाई चाहिँ विभिन्न महिनालाई विभिन्न कार्यक्रम टाइटल दिएर चाहिँ वर्षभरि नै हामीले त्यो किसिमका कार्यक्रमहरू अगाडि बढाउँदैछौँ अब अगस्त भनेको युथहरूको महिना भनेर जुन भनिरहनु भएको छ होइन युवा भनेर भनिरहनु भएको छ युवालाई जागरुक गराउनुको लागि अथवा युवा सशक्ति सचेतना ल्याउनुको लागि चाहिँ यो कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन युवा भनेर हामी कसलाई चिन्नु अहिलेका मेरो परिवेशमा भन्नु पऱ्यो भने हाम्रो नेपालको परिवेशमा कुरा गर्नु पऱ्यो भने युवा भनेका चाहिँ अहिलेका राजनीतिक दलका सेतो कपाल फुलेका व्यक्तिहरूलाई चाहिँ मैले बुझ्छु त्यसरी तपाईँको सोचाइमा चाहिँ के छ मेरो सोचाइमा युवा भनेको त्यो व्यक्तिलाई पनि भन्न सकिन्छ जसमा चाहिँ युथको चाहिँ सोच्ने शक्ति छ त्यसलाई चाहिँ हामी युवा चाहिँ भन्छौँ तर हाम्रो लायन्स र को चाहिँ हामी चाहिँ लियोको भनौँ न 18-30 वर्षसम्मकालाई चाहिँ हामी लियो परिवार हुन्छौँ त्यसलाई चाहिँ हामीले लियोभित्र हामी 30+ चाहिँ लियोमा चाहिँ आबद्ध हुँदैनौँ 30+ एजपछि हामी अटोमेटिकली चाहिँ अन्तर्राष्ट्रियले चाहिँ हामीलाई तपाईँ चाहिँ लायन्समा प्रवेश गर्नुहोस् भन्छ त्यस कारण हामीले चाहिँ हाम्रो डिस्ट्रिक्ट अन्तर्गत चाहिँ हामीले 30 नै 30 मुनिकालाई चाहिँ हामी युवा भन्छौँ भने तर नेपालको कन्टेक्स्टमा जहाँसम्म लाग्छ मलाई 40 चाहिँ हामीले युवा भन्छौँ तर मलाई त्यो जस्तो तपाईँले भन्नुभयो फुलेका कपाल फुलेकालाई पनि हामी युवा नेता भनिरहेका छौँ भन्नु अभियसली पनि जसको सोच युवाको को सोच अनुसार भिज्न सक्छ त्यसलाई चाहिँ म पनि युवा नै भन्छु एकदमै अब लियो क्लब डिस्ट्रिक्ट 325B2 नेपाल होइन जुन एकदम नाम जस्तो लामो छ काम पनि त्यस्तै नै गर्नेछ यहाँ भन्ने पनि हामीलाई विश्वास छ र विश्वास त पनि छौँ होइन
सरोज जी यो भन्दा अगाडि केमा चाहिँ आबद्ध हुनुहुन्थ्यो र कस्ता कस्ता खालका कामहरू चाहिँ यहाँले गर्नुभयो र त्यो जुन आफूले सम्झियो भने चाहिँ यो चाहिँ एक्जामपलको रूपमा चाहिँ सेयरिङ गर्न सकिन्छ भने जस्तो के छ म यो क्लबमा चाहिँ 2013 आबद्ध भएको खासमा चाहिँ लियोमा चाहिँ 13 चाहिँ म लियो क्लब अफ बुटवल खसौली युथबाट नेतृत्व गरेर त्यहाँबाट त्यहाँको सचिव भएर मैले चाहिँ लियोको यात्रामा अभियान सुरु गरेँ र त्यस पश्चात मेरो कन्टिन्यू लियोको अध्यक्ष त्यसपछि यो क्षेत्रको चाहिँ संयोजक त्यसपछि जिल्लाकै यो हाम्रो डिस्ट्रिक्टकै सचिव भएर मैले काम गरेँ र त्यसपछि उपाध्यक्ष भएर काम गरेँ र अहिले यो अल ओभर नेपालको चाहिँ डिस्ट्रिक्टको चाहिँ नेतृत्व गरिरहेको छु र मैले त्यो छेडसम्म आइपुग्दासम्म हामीले चाहिँ यो भूकम्प सम्बन्धीको काम भूकम्पमा जति पनि राहतको कामहरूमा चाहिँ एकदमै मैले चाहिँ त्यति बेला चाहिँ म यति बेला त्यो टाइममा यस क्षेत्रको चाहिँ रिजनको क्षेत्रीय संयोजक थिएँ त्यो लियोको र त्यो मोमेन्टमा यहाँका सम्पूर्ण क्लबहरूलाई भूकम्प भएको एक अर्को दिन नै नेक्स्ट डे नै हामीले चाहिँ राहतको कामहरू चाहिँ मैले चाहिँ मेरो नेतृत्वमा गोर्खाको हर्मिचोरमा चाहिँ लिएर गएको थियो यस्ता यस्ता एक मोमेन्टहरू चाहिँ मलाई याद हुन्छन् जुन चाहिँ देशमा चाहिँ अलिकति एकदमै प्राकृतिक प्रकोपहरू आएको बेलामा तुरुन्त जुन लियोको एउटा यो सङ्घ संस्थाले हामीले चाहिँ तुरुन्त एक्सनहरू हामीले गरिरहेका छौँ ती यात्राको त्यो समाज ती कामहरूले नै आज मलाई त्यो अहिले सम्झना आउँछ कि त्यो कति छिटो चाहिँ हामी युवाहरू चाहिँ एकजुट भएको थियौँ र कति छिटो हामीले त्यो कलेक्ट गरेर हामी ठाउँसम्म पुर्याएका थियौँ त्यो चाहिँ मलाई एकदमै याद आउँछ एकदम एक्सन हुन नपाउँदा रिएक्सन चाहिँ एकदम होइन हजुर अनि सरोजी सानै उमेरदेखि नै यो सोसियल वर्कमा चाहिँ लाग्नु भएको छ होइन हजुर सोसियल वर्क गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ बेनिफिट नहुँदाखेरि मन खिन्न पनि हुन्छ भनेको सुन्न पनि आउँछ कस्तो लाग्छ यहाँलाई समाज सेवा गर्दामा आफ्नो फाइदा भन्ने चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ म अहिलेसम्म जति पनि लागेँ र मैले फाइदा मैले कमाएकै छु भन्छु किनभने हिजोको दिनमा यो क्षेत्रमा लाग्दै गर्दा चाहिँ एउटा सामान्य सरोज थिए आज मलाई नेपालभरिकै साथीहरूले चिन्नुहुन्छ जहाँ गएँ मलाई चाहिँ त्यो नेपालको जुनसुकै कुनामा गए पनि एउटा न एउटा साथी चाहिँ त्यहाँ हुनुभएको छ त्यस कारण म चाहिँ त्यो म चाहिँ घाटामा गएँ म चाहिँ मलाई चाहिँ उन प्रगति भएन भन्ने चाहिँ त्यो मलाई चाहिँ कहिले पनि फिल हुँदैन किनभने मैले एउटा परिवार पाएको छु जो परिवारले मलाई जस्तो सुकै परिस्थिति धेरै परिस्थितिमा मलाई लियोका विभिन्न साथीहरू हुनुहुन्छ नेपालभरिका उहाँहरूले मलाई पनि चाहे त्यो पर्सनल्ली पनि सोसल्ली पनि हामी चाहिँ टचमा भएर मलाई धेरै सहयोग गर्नुभएको छ त्यस कारण मैले म चाहिँ त्यो एकदम त्यो भनौँ न डाउन चाहिँ भएको छैन मलाई अझै त्यो मुमेन्टले त्यो पलले चाहिँ मलाई अझै पनि अपग्रेड गर्ने मौका चाहिँ उहाँहरूले दिनुभएको छ धेरै कुरा सिक्ने सिकाउने र हजुर पाउनु भएको छ गुमाउनु भएको छ छैन होइन सरोजी सानैमा मेच्योर हुनुभएको छ होइन एकदम अनि आफूलाई चाहिँ अलिकति उमेर बालापनमै ढल्कियो जस्तो लाग्दैन बालापनमा ढल्के जस्तो चाहिँ मेच्योर भन्ने एउटा संस्थाले चाहिँ सिकाउँदो रहेछ मेच्योर बन्नको लागि किनभने कुनै पनि संस्थामा लागिसकेपछि त्यसको चाहिँ एउटा आचार संहिताभित्र बस्नुपर्ने अनि त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटीले गर्दा नि मेच्योर बनाएको छ र मलाई लाग्छ बालापन भन्नाले हामी जति गऱ्यौँ प्लस टूसम्म चाहिँ हामी बालापनमै रमाइलो चाहिँ गऱ्यो त्यसपछि ब्याचलर लेभल आइसकेपछि हामी त्यो क्षेत्रमा यो क्षेत्रमा आबद्ध भएपछि एउटा मेच्योरिटीपन चाहिँ आयो बालापन चाहिँ गइसके जस्तो नै लाग्छ मलाई अब भनेपछि अब बालापन फर्केर पनि आउलाखेरि अब त फर्केर के आउला र बालापन ठिकै छ हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन लियो डिस्ट्रिक्ट 325 B2 नेपाल होइन ले अब के गर्ला होइन र यसलाई चाहिँ आम नागरिक होइन जसले चाहिँ यसको बारेमा सुन्नु भएको छ लियो क्लबको बारेमा सुन्नु भएको छ सरोजीलाई चिन्नु भएको छ होइन उहाँहरू चाहिँ यो क्लबसम्म आइपुग्नु नै पर्छ हामीले चाहिँ यो क्लबमा आउनुभयो भने उहाँहरूलाई आबद्ध बनाएर यो काम गर्छौँ भनेर भन्नको लागि चाहिँ के छ त्यस्तो इम्पोर्टेन्ट कुराहरू केही छ भने भनिदिनु छोटकरीमा लियो डिस्ट्रिक्टले चाहिँ यो वर्ष 19-20 कार्यकालमा चाहिँ हामीले युथ इम्पावरमेन्ट सर्भिस भनेर नारा लिएर अगाडि बढिरहेका छौँ यसलाई सर्टकटमा चाहिँ हामीले यस भनेर अगाडि बढिरहेका छौँ र पक्कै पनि मेरो लक्ष्य नै कम्तीमा पनि सम्पूर्ण युवाहरूलाई चाहिँ लियो क्लबमा चाहिँ को चाहिँ जानकारी विभिन्न कलेजहरू स्कुलहरूमा
ब्याचलर लेभलको स्कुलहरू स्टुडेन्टहरूलाई यो जानकारी गराएर जागरण अभियान ल्याएर लियोले के कस्ता क्रियाकलाप यो देशमा गरिरहेको छ अन्तर्राष्ट्रिय जगतमा कस्ता क्रियाकलाप गरिरहेको छ त्यो जानकारी गराएर कम्तीमा पनि तपाईँहरू यो संस्थामा प्रवेश गर्नुहोस् र यो संस्था भनेको लियो लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी यसमा तपाईँ आइसकेपछि तपाईँको नेतृत्व विकास सँगसँगै व्यक्तित्व विकास र विभिन्न किसिमका अवसरहरू तपाईँले पाउनुहुन्छ र आफूमा भित्र भएको एउटा न एउटा ट्यालेन्ट चाहिँ तपाईँले यहाँ क्षेत्रमा सो गर्न सक्नुहुन्छ भन्ने मेसेज दिएर त्यो युवाहरूलाई चाहिँ यो वर्ष चाहिँ मेरो लक्ष्य नै त्यही रहेछ कम्तीमा पनि यो हाम्रो डिस्ट्रिक्टमा अहिले हामी करिब करिब 4,000 लियो छौँ हाम्रो यो बिटु अन्तर्गतमा तर र यो वर्ष कम्तीमा पनि 1,000 युवाहरू अझै थप विभिन्न क्लबहरूमा आबद्ध गराउनलाई त्यो किसिमको जागरण अभियान चाहिँ हामीले जिल्ला परिषदले लिएर अगाडि बढ्ने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ एकदमै लिडरसिप एक्सपिरियन्स एन्ड अपर्च्युनिटी होइन लियोको फुल फर्म भनेपछि यो कुरालाई लिएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ एकदम व्यस्तताका बावजुद पनि निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद जुन किसिमको हाम्रो योजना जिल्ला परिषद र लियोहरूले के गरिरहेको छ गतिविधि भन्ने कुरामा केही भए पनि समय तपाईँसँग र सम्पूर्ण दर्शकमा सेयर गर्ने अवसर दिनुभयो बुद्ध टेलिभिजन लगायत तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू यति जेल हामीले कुरा गऱ्यौँ लियो डिस्ट्रिक्ट 325B2 नेपालका अध्यक्ष सरोज कणेलजीसँग उहाँले चाहिँ लिडरसिप एक्सपिरियन्स एन्ड अपर्च्युनिटीको बारेमा चाहिँ लियो के हो र किन यसमा आबद्ध हुनुपर्छ र यसले के काम गर्छ भन्ने कुरा बताएर गइसक्नु भएको छ जुलाई महिना बितिसकेको छ अगस्तको महिनालाई उहाँहरूले युथको महिना भनेर राखिरहनु भएको छ युथहरूमा जागरुक ल्याउनको लागि अवेरनेस ल्याउनको लागि अबको दिन हाम्रो यो महिना चाहिँ त्यसरी अगाडि बढ्नेछ भनेर भनिसक्नु भएको छ यदि कोही पनि युथहरू लियोसम्म पुग्न सक्नुहुन्छ भने सरोज कणेलजीलाई सम्पर्क गर्दै लियो क्लबमा आबद्ध हुन हार्दिक अनुरोध गर्दै आजको लागि यति नै अर्को साता फेरि हाम्रो भेटघाट हुनेछ तबसम्मलाई बिदा दिनुहोस् नमस्ते